कम्प्युटर कम्प्युटरको परिचय भनेर कम्प्युटर भनेको पहिला हामी लगभग पढ्ने कुरा धेरै विद्यार्थीहरू पुरानो विद्यार्थी हुन्छ भने त लगभग पढ्ने कुराहरू मैले सेम सेम उस्तै उस्तै नै हो र अब नयाँ विद्यार्थीहरूलाई चाहिँ के छन् भन्ने कुरा चाहिँ सुरुबाटै सुरु गर्छौँ कम्प्युटरको इन्ट्रोडक्सनमा पहिला सुरु गरौँ है कम्प्युटर भन्ने शब्द के रहेछ कम्प्युटर भन्ने शब्द जुन छ यो कम्प्युटर भन्ने जुन शब्द छ यो चाहिँ कुन भाषाबाट भन्दा लेटिन भाषा के रहेछ लेटिन भाषाको शब्द के रहेछ भन्दा कम्प्युटरीबाट लेटिन भाषाको शब्द केबाट रहेछ भन्दा कम्प्युटरीबाट परिभाषित भएको भनिन्छ लेटिन भाषाको शब्द केबाट कम्प्युटरीबाट परिभाषित भएको लेटिन भाषाको शब्द कम्प्युटरीबाट परिभाषित भएको भनिन्छ त्यस पछाडि कम्प्युटर कस्तो डिभाइस भन्दा कम्प्युटर भनेको एउटा कस्तो डिभाइस हो त कम्प्युटर चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस अथवा के पनि मानिन्छ भन्दा विद्युतीय उपकरण भनिन्छ इलेक्ट्रोनिक डिभाइस जसले के गर्छ भन्दा जसले चाहिँ डाटालाई के को रूपमा लिन्छ डाटालाई इनपुटको रूपमा लिन्छ त्यसलाई के का लागि पठाउँछ प्रोसेसका लागि पठाउँछ प्रोसेस गरिसकेपछि के दिन्छ आउटपुट दिन्छ कम्प्युटरले आउटपुटमा के दिने हो नतिजा दिने जसलाई हामी के पनि भन्छौँ भन्दा इन्फर्मेसन कम्प्युटरमा रिजल्ट होइन रिजल्टलाई के भनिन्छ इन्फर्मेसन भनिन्छ भनेपछि कम्प्युटर भन्ने शब्द लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको जुन हामीले विद्युतीय उपकरण मानिन्छ जसको काम भनेको डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने उक्त डाटालाई प्रशोधन गरिसकेपछि आउटपुटमा के दिने इन्फर्मेसन अथवा नतिजा दिने भनिन्छ भनेपछि कम्प्युटरको परिचयलाई यही कुरालाई मैले लेख्छु है त भनेपछि कम्प्युटरको इन्ट्रोडक्सनमा के रहेछ भन्दा कम्प्युटर शब्द हामी सबै नेपाली मिडियम हो है कम्प्युटर शब्द लेटिन भाषाको शब्द कम्प्युटरबाट लेटिन भाषाको के रहेछ शब्द कम्प्युटरबाट परिभाषित भएको हो भनेर कम्प्युटर शब्द लेटिन भाषाको शब्द कम्प्युटरबाट के भएको रहेछ परिभाषित भएको हो भनेर जसमा कम्प्युटर कस्तो उपकरण भन्दा कम्प्युटर भनेको विद्युतीय उपकरण के रहेछ कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो जसले डाटालाई के गर्छ इनपुटको रूपमा प्राप्त गर्ने उक्त डाटालाई प्रशोधन गरी आउटपुटको रूपमा के गर्ने रे इन्फर्मेसन दिने कार्य गर्दछ भनिन्छ भनेपछि कम्प्युटर एक विद्युतीय उपकरण हो जसले डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने र उक्त डाटालाई प्रशोधन गरी आउटपुटको रूपमा इन्फर्मेसन दिने कार्य गर्दछ उपकरण हो जसले डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने र उक्त डाटालाई प्रशोधन गरी आउटपुटको रूपमा इन्फर्मेसन दिने कार्य गर्दछ कम्प्युटर शब्द केबाट लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको जुन एउटा के रहेछ विद्युतीय उपकरण रहेछ के गर्छ विद्युतीय उपकरण रहेछ जसले डाटालाई इनपुटको रूपमा प्राप्त गर्छ उक्त डाटालाई प्रशोधन गर्छ र आउटपुटको रूपमा के दिन्छ इन्फर्मेसन दिने कार्य गर्दछ भने यति कुरा चाहिँ कम्प्युटरको के भयो त डेफिनेसन भयो त्यसो भए अब हामीले कम्प्युटरले कुन आधारमा आफ्नो कार्य सम्पादन गर्छ भने कम्प्युटरले कार्य सम्पादन गर्ने आधार चाहिँ के हो त हाउ कम्प्युटर परफर्म इट्स टास्क अथवा कम्प्युटरको वर्किङ प्रिन्सिपल चाहिँ के हो त त्यसको बारेमा चर्चा गरौँ ल अब वर्किङ प्रिन्सिपल अफ कम्प्युटर भनेर है अघि हामीले के पढ्यौं इन्ट्रोडक्सन पढ्यौं अब के पढ्ने हो त वर्किङ प्रिन्सिपल अथवा कार्य सिद्धान्त भनेर है वर्किङ प्रिन्सिपल अथवा के रहेछ कार्य सिद्धान्त यानी कि कम्प्युटरले कसरी आफ्नो कार्य सम्पादन गर्छ भनेर है हुन्छ के रहेछ भन्दा कम्प्युटरले आफ्नो कार्य इनपुट
त्यस पछाडि प्रोसेस आउटपुट स्टोरेज, यानी कि आइपिओएस साइकलका आधारमा सम्पादन गर्दछ। कम्प्युटरले आफ्नो कार्य इनपुट प्रोसेस आउटपुट स्टोरेज अथवा आइपिओ या साइकलका आधारमा सम्पादन गर्दछ। त्यसपछि त्यही कुरालाई मैले थोरै डायग्राममा देखाउँदा ल कम्प्युटरले डाटालाई के को रूपमा लिन्छ अरे इनपुट, त्यस पछाडि के का लागि पठाउँछ प्रोसेस, त्यस पछाडि के दिन्छ आउटपुट, आउटपुटमा के पाउँछ अरे आउटपुटमा इन्फर्मेसन अथवा नतिजा पाउँछ। अब यो इन्फर्मेसन त मलाई भोलिको दिनको लागि चाहिन्छ कि चाहिन्न, इन्फर्मेसन त मलाई भोलिको दिनको लागि चाहिन्छ। चाहिँ भोलिको दिनको लागि चाहिन्छ भने चाहिँ त्यसलाई लङ टर्मको लागि के गर्नु पर्यो स्टोर गर्नु पर्यो। त्यो स्टोर गर्ने भनेको चाहिँ केमा हो त स्टोरेजमा। भनेपछि मैले यहाँ के गरिदिन्छु इन्फर्मेसनलाई यहाँ ल्याएर राखिदिन्छु, जसलाई हामी फिगर के गर्न मिल्यो वर्किङ प्रिन्सिपल अफ कम्प्युटर भनेर, वर्किङ प्रिन्सिपल अफ के त कम्प्युटर, ल कम्प्युटरको कार्य सम्पादन गर्ने सिद्धान्त भनेर हामी कसलाई चिन्छौँ भन्दा यो कुरा रहेछ। क्लियर एभ्रिवान, बुझ्यो? कम्प्युटरले आफ्नो कार्य कुन आधारमा सम्पादन गर्दो रहेछ, कुन आधारमा इनपुट प्रोसेस आउटपुट स्टोरेजको आधारमा साइकलको आधारमा सम्पादन गर्छ। भनेपछि इनपुटको रूपमा के दिँदो रहेछ हेर्ने त इनपुटको रूपमा डाटा दिन्छ र आउटपुटको रूपमा इन्फर्मेसन दिन्छ। अब यहाँ बुझ्ने कुरा चाहिँ के छ भन्दा कम्प्युटरमा इनपुटको रूपमा दिएको डाटा के हो र आउटपुटको रूपमा प्राप्त गरेको इन्फर्मेसन के हो त्यसको बारेमा चर्चा गरौँ। जस्तो कम्प्युटरमा जहिले पनि यो युजर यो प्रयोगकर्ताले कम्प्युटरमा के दिनुपर्छ भन्दा एउटा डाटा दिनुपर्छ। डाटा मात्रै दिएर हुन्न, 2 र 3 दिएर मात्रै हुन्न, उसलाई के पनि दिनुपर्छ भन्दाखेरि मैले निर्देशन पनि दिनुपर्छ। जस्तो प्लस गर, के गर्ने जोड्ने घटाउने के गर्ने भनेर उसलाई मैले इन्स्ट्रक्सन अथवा के दिनुपर्छ निर्देशन पनि दिनुपर्छ। भनेपछि कम्प्युटरलाई मैले दुईटा कुरा दिनु पर्दो रहेछ, एउटा डाटा र निर्देशन। के प्राप्त गर्नका लागि इन्फर्मेसन प्राप्त गर्नका लागि। मानौँ मैले कम्प्युटरलाई डाटाको रूपमा के गरेँ भन्दा कम्प्युटरमा डाटाको रूपमा 222.55 यो नलेख्नु है, यो चाहिँदैन है, 55.770 दिएको छ। मैले हेर्नु त जब यहाँ 222.553 प्लस 55.770 दिएँ, यसबाट मलाई के जानकारी थाहा छ, मैले जस्ट कम्प्युटरलाई यो जोड्यो है भनेर मैले के गरेको छु कम्प्युटरलाई दिएको छ यो 222.553 55.770 जोडेर देऊ भनेर मैले के गरेँ कम्प्युटरलाई दिएँ। मैले यो दिएको भनेको डाटा निर्देशन। भनेपछि यसले मलाई के जानकारी दिएको छ, के जानकारी दिएको छ छैन नि, होइन। यसको मलाई न मिनिङ थाहा छ, न मिनिङ थाहा छ, न यो चाहिँ प्रशोधन भएको पनि छैन। तर जब कम्प्युटरले प्रशोधन गरेर यहाँ आउटपुट दिन्छ, आउटपुट भनेको के दिने इन्फर्मेसन दिने हो नि, होइन हो। अब यो इन्फर्मेसनले चाहिँ मलाई के भन्छ भन्दा यो आएको आउटपुटले के भन्छ मलाई, यो दुईटा जोड्यो भने यति आउँदो रहेछ है भनेर मलाई कसले भन्छ इन्फर्मेसनले। भनेपछि इन्फर्मेसनको काम भनेको यो डाटालाई मिनिङ दिने। इन्फर्मेसन भनेको चाहिँ यो दुईटा चाहिँ के छ, यो दुईटा कति हो भन्ने नै थाहा छैन मलाई। तर जब कम्प्युटरलाई दिए, कम्प्युटरले यो दुईटा दिएपछि यहाँ आउटपुट दिन्छ, अनि यो आउटपुटले मलाई के भन्छ यो दुईटा जोड्यो भने यति आउँदो रहेछ है भनेर दिँदो रहेछ नि त। भनेपछि यसरी आउटपुट भनेको इन्फर्मेसन। भनेपछि इन्फर्मेसनले चाहिँ मलाई दिएको डाटाको मिनिङ दिन्छ भने डाटाले मिनिङ दिँदैन। अनि अर्को भनेको यो डाटा प्रोसेस भएको छैन, तर यो जुन इन्फर्मेसन छ यो चाहिँ प्रोसेस भएर आएको हुनाले यो चाहिँ प्रोसेस छ भनिन्छ। भनेपछि डाटा भनेको के रहेछ, डाटा भनेको मिनिङफुल नहुँदो रहेछ, तर इन्फर्मेसन भनेको चाहिँ मिनिङफुल हुँदो रहेछ भनिन्छ है। जस्तो मलाई धेरै खाना के पाक्छ भन्ने थाहा छैन, जस्तो चामल कुकरमा चामल हालेँ, टन्न पानी हालेर मैले सिटी लगाइदियो, 10 सिटी लगाइदिएँ। 10 सिटी लगाएपछि जब पाक्छ एउटा मानव गिली भात पाक्यो भने मलाई के थाहा हुन्छ, यति चामलमा यति पानी हालेर 10 सिटी लगाइदियो भने यो पाक्दो रहेछ भनेर मलाई थाहा भयो। किन, लास्टमा जुन बनेको कुराले मलाई अगाडिसम्मको प्रोसेसको जानकारी दियो कि। त्यस्तै हामीले इनपुटको रूपमा दिएको डाटाको मिनिङ हुँदैन, त्यो डाटालाई जब कम्प्युटरले प्रोसेस गरेर इन्फर्मेसन दिन्छ त्यो चाहिँ मिनिङफुल हुन्छ भनेछ है। भनेपछि डाटा भनेको के भन्न मिल्यो, डाटा भनेको चाहिँ के रहेछ र फ्याक्ट्स एन्ड फिगर, र फ्याक्ट्स एन्ड फिगर है, फिगर which are not processed, which are not processed and do not have specific meaning भन्छ है। do not have के meaning, do not have
specific meaning. Raw facts and figure which are not processed and do not have specific meaning भनेको डाटा हो भने इन्फर्मेसन भनेको facts, the facts which are processed, which are के रहेछ processed and have specific meaning. Specific meaning भन्छ हैन त के बुझ्यो भन्दा डाटा भनेको र फ्याक्ट्स एन्ड फिगर हुँदैछ जसमा चाहिँ इन्फर्मेसन भनेको फ्याक्ट्स व्हिच आर प्रोसेस्ड एन्ड हैव स्पेसिफिक मिनिङ यानी कि के भन्न मिल्यो भन्दा निश्चित जानकारी नभएको कसो रे निश्चित जानकारी नभएको अप्रशोधित तथ्य चाहिँ हाम्रो के हो त डाटा हो भने निश्चित जानकारी भएको प्रशोधित तथ्य होला निश्चित जानकारी भएको प्रशोधित तथ्य ल यति कुरा चाहिँ डाटा र इन्फर्मेसनमा क्लियर बुझ्यो